नमस्ते, म फुर्वा शेर्पा, टेलिभिजन डाइरेक्टर, प्रोड्युसर, म्युजिक भिडियो डाइरेक्टर र अहिले ब्यान्ड च्याम्पियन नेपालको डाइरेक्टर। ब्यान्ड च्याम्पियन नेपाल एउटा रियालिटी सो हो जसमा इन्डिभिजुअल पर्फर्मेन्स नभइकन एउटा ग्रुपले नै प्रस्तुति गर्ने एउटा कार्यक्रम हो। ब्यान्ड च्याम्पियन नेपालको बारेमा सोच्ने कुरा गर्नुपर्दाखेरि अब हामी मिडिया लाइनमा लागेको चाहिँ अब लगभग एक दशकभन्दा बढी भइसकेको थियो र केही न केही एउटा नयाँ प्रोग्राम गरौँ भन्ने सोच पहिलादेखि नै भइरहेको थियो र साथीभाइ अनि सिनियर दाइहरूले पनि केही न केही गर्नुपऱ्यो फुर्वा भनेर भनिराख्नुहुन्थ्यो र त्यही बिचमा चाहिँ एउटा ब्यान्ड च्याम्पियन नेपाल गर्ने भन्ने कुरा लास्ट फ्राइडे इभेन्ट म्यानेजमेन्ट जसको चाहिँ यो कार्यक्रम गर्ने सोच उहाँहरूले लिएर आउनुभयो र यसमा मैले चाहिँ मेरो टिमहरू राखेर एजुकेसन गरेको। स्ट्रगल चाहिँ अब त्यस्तो खासै चाहिँ केही गर्नु परेन होइन, अल्टिमेटली हामी चाहिँ एउटा राम्रो कन्टेन्ट एउटा बनाऊँ भन्ने सोचमा हामी अगाडि बढेका थियौँ। त्यसको रिजल्टमा जुन एपिसोडहरू हाम्रो अब टिभीमा प्रसारण भयो, हुन त हामीले टिभीको लागि नै भनेर हामीले प्रोग्राम बनाएको हौँ, तर अहिले नेपालको परिप्रेक्ष्य हेर्नुपर्दाखेरि युट्युबमा पनि अब भ्यू राम्रो आयो भने चाहिँ त्यसबाट पनि एउटा मापन गर्ने एउटा माध्यम बनेको छ र त्यसमा पनि हामी एउटा खरो रूपमा चाहिँ उत्रिन सक्यौँ। किनकि तपाईँले भनिहाल्नुभयो कि विभिन्न इन्टरनेसनल फ्रेन्चाइज सोहरू आएको ठाउँमा ब्यान्ड च्याम्पियनले नै एउटा राम्रो भ्युअरसिप गरिरहन्छ, यसको श्रेय चाहिँ तपाईँ मैले दिनुपर्दाखेरि दर्शकहरूलाई पनि दिन चाहन्छु। किनभने हामीले एउटा राम्रो सो चाहिँ एउटा हामीले पस्केका थियौँ दर्शकहरू सामु, त्यो चाहिँ उहाँहरूले रुचाइदिनु भयो। रुचाइदिनुको कारणले गर्दा नै आज हामी जुन तपाईँले ट्रेन्डिङको कुरा गरिरहनु भएको छ, राम्रो भ्युअरसिपको भनिरहनु भएको छ, त्यो भ्युअरसिप चाहिँ दर्शकहरूले नै गर्दाखेरि अहिले हामीले त्यो हामीले भनौँ न हाम्रो रिजल्ट चाहिँ त्यसरी त्यो रूपमा देखिरहेको छ। टिम हाम्रो कुरा गर्नुपर्दा यसमा ठुलो टिम छ। अब टिम गर्दाखेरि हाम्रो लगभग यसमा हामी म्यान पावरको हिसाबले 50 एभबको म्यान पावर हाम्रो प्रोडक्सन र पोस्ट प्रोडक्सन गर्दाखेरि हाम्रो टोटल 50 जनाभन्दा बढी चाहिँ यो प्रोजेक्टमा इन्भल्भ छ। अब इन्टरनेसनल फ्रेन्चाइजको कुरा गर्नुपर्दा त्यसको मैले अब कस्ट कति लाग्यो भनेर मैले बुझेको छुइनँ होइन, तर अब कस्टिङको कुरा गर्नुपर्दाखेरि जहाँसम्म लाग्छ हामीले फ्रेन्चाइज जुन लिनु पर्थ्यो त्यसको चार्ज हामीलाई परेन होला, त्यही नै कस्ट हुन्छ होला। अरू कस्टिङको हिसाबले हामीले कुनै पनि हिसाबले कम्प्रोमाइज गर्न खोजेको छैनौँ। हामीले प्रोडक्सनको हिसाबले पोस्ट प्रोडक्सनको हिसाबले हामीले एउटा इन्टरनेसनल लेभलको नै हामीले एउटा आउटपुट दिउँ भनेर हामीले त्यसमा हर रूपमा हामीले त्यसमा कोसिस गरेको छौँ। डेफिनेटली यसको बाटोहरू धेरै नै छ, किनभने त इन्टरनेसनल रूपमा पनि हेर्दाखेरि ब्यान्डको चाहिँ कम्पिटिसनहरू विदेशमा पनि प्रोग्राम नभएको भएर अब वाइ नट, किनकि अहिले तपाईँले भनिहाल्नुभयो कि सोसियल नेटवर्किङ अब युट्युबदेखि लिएर डिजिटल प्लेटफर्ममा चाहिँ यसको रिच चाहिँ अब बढी हुने भएको भएर यो प्रोग्राम कसैले हेर्नु भइराखेको छ अथवा हेरिराख्नु भएको छ भने अब यो डेफिनेटली पनि बाहिर अरू ठाउँमा पनि जानलाई बाटोहरू खुल्ला छ। प्रोग्राममा हामीले एउटा भनौँ न एउटा सोमा कुनै पनि सोमा कुनै पनि एउटा प्रोजेक्ट भनौँ न प्रोजेक्टमा तपाईँले मेन त कन्टेन्टकै कुरा हुन्छ, कन्टेन्ट राम्रो भएन भने जस्तै तपाईँले कुनै सो एउटा हेर्नुभयो दर्शकले कुनै हेर्नुभयो भने एउटा यस्तो सो आएको छ भनेर माउथ पब्लिसिटी जुन हुन्छ नि मलाई जहाँसम्म लाग्छ कन्टेन्ट राम्रो भएन भने त्यो माउथ पब्लिसिटी हुँदैन जस्तो लाग्छ मलाई। प्रमुख कारण भनेको माउथ पब्लिसिटी नै हो र हाम्रो अर्को पक्ष भनेको इन्टरनेसनल स्ट्यान्डर्डमा जे छ हामीले नेपालमा एभाइलेबल रिसोर्सेसहरू जे छ र एभाइलेबल रिसोर्स म्यान पावरहरू जे छ त्यो हिसाबमा हामीले इन्टरनेसनल कम्पिट हुने खालको एउटा सो बनाएको भएर त्यो स्ट्यान्डर्डको स्ट्यान्डर्ड भनौँ न त्यो हिसाबको बनाएको भएर जहाँसम्म लाग्छ यसको मेन प्रमुख कारण चाहिँ कन्टेन्टै हो र एउटा त्यो लेभलको एउटा प्रोग्राम नेपालमा पनि यस्तो आयो है भनेर दर्शकहरूले हेरिदिनु भएको कारणले गर्दाखेरि भयो जस्तो लाग्छ मलाई। डेफिनेटली सकिन्छ, अब हामीले यस्तो सोचहरू नयाँ नयाँ ल्याउनु गरिरहनु भएको छ, अरू साथीहरूले पनि कोसिस गरिरहनु भएको छ। कुनै अब कुनै राइट टाइम हुँदैन जस्तो लाग्छ कि कुनै कुनै भन्नाले राइट टाइमको मतलब के भन्दाखेरि कुनै सोले अब भन्नाले हाम्रो जस्तै फर्स्ट एपिसोडदेखि तपाईँलाई दर्शकहरूले रुचाएर जुन ट्रेन्डिङमा ल्याइदिनु भयो सबै सोले यसरी नपाएको पनि हुनसक्छ, तर एउटा
त्यो लेभलको एउटा बनायो भने हुन्छ जस्तो भन्ने एउटा कम्प्लिट रूपमा एउटा कन्फिडेन्ट लेभलमा चाहिँ बनायो भने त्यो पक्कै पनि हुन्छ। रियालिटी सो अब हेर्नुहोस्, पहिला हामी टिभीमा गर्दा पनि नेपालमै पहिलो चाहिँ के अरे प्राइभेट च्यानलले लगानी गरेर होइन एउटा रियालिटी सो पहिला हामी गर्ने, हामी त्यो टिमको हामी प्रथम व्यक्तिहरू होइन नेपालमा चाहिँ रियालिटी सो प्राइभेट च्यानलले लगानी गरेर बनाए, नभए पहिला सरकारी च्यानलमा मात्रै आइरहेको देखिन्थ्यो र प्राइभेट च्यानल हामी त्यो फर्स्ट टिम हो। त्यो बेलामा हामीले काम गर्दाखेरि पनि एकदमै राम्रो रहेछ, मैले जबकि त्यो बेला त अब यो युट्युबहरूको चलन थिएन होइन, चलन नभएको बेला हामी त्यो बेलाको कन्टेन्टहरू हाम्रो युट्युबमा अहिले पाइँदैन होइन, र पहिला हाम्रो फेरि पहिला हामी एचडी फर्मेट थियौँ, अहिले अब एचडी फर्मेटमा आउँदा आइपुग्दाखेरिसम्ममा देख्दाखेरि स्कोप राम्रो देखिन्छ, किनभने धेरै नै धेरै मान्छेहरू अब रियालिटी सोमै आकर्षित भएको देखिन्छ, धेरै टेलिभिजनहरू पनि अब रियालिटी सो नै बनाएको देखिन्छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म एक्सपिरियन्स देख्दाखेरि रियालिटी सोले नेपालमा राम्रै मार्केट लियो जस्तो लाग्छ। ब्रान्ड च्याम्पियनमा हाम्रो पहिला हामीले फर्स्ट चरणमा फर्स्ट फेजमा हामी डिजिटल अडिसन भनेर हामीले डिजिटल अडिसन लिएका थियौँ। डिजिटल अडिसनमा चाहिँ 200+ ब्यान्डहरूले चाहिँ आफ्नो ब्यान्डहरू रजिस्टर गर्नुभएको थियो, अनि त्यो रजिस्टर सकिसकेपछि हामीले प्री जजिङ स्टेज भन्छ त्यसलाई, त्यो चाहिँ त्यसबाट हामी डिजिटल अडिसनमा जति आवेदन आयो सबैलाई हामीले अडिसनमा लाने कुरो हुँदैन थियो, र त्यसमा हामीले 70 ब्यान्ड जति हामी सिलेक्सन गऱ्यौँ। त्यो 70 ब्यान्ड सिलेक्सन गरिसकेपछि अहिले हाम्रो 4 एपिसोड रोल भइसक्दाखेरि 70 ब्यान्डको चाहिँ जज अडिसन हामीले गऱ्यौँ। जज अडिसनबाट अहिले टप 26 सेलेक्सन भइसक्नु भएको छ, अब टप 26 चाहिँ नेक्स्ट राउन्डको कम्पिटिसन हुन्छ, त्यहाँबाट चाहिँ हामी टप 10 सेलेक्सन गरेर टप 10 जजहरूले सेलेक्सन गर्नुहुन्छ, र हामी दुईजना चाहिँ वाइल्ड कार्ड इन्ट्रीको रूपमा हामी लिने भनेको छौँ, जुन चाहिँ हामीले दर्शकहरूलाई छोडिदिएका छौँ, र दर्शकहरूले टप 26 परेका ब्यान्डहरूले त्यो आगामी एपिसोडमा जो आउनुहुन्छ उहाँहरू अर्को राउन्डमा टप 10 जजहरूले छानेको नपर्नु हुनाले भोटिङको मार्फतबाट चाहिँ दुईजना ब्यान्डलाई चाहिँ लिएर अनि हामी फाइनल गाला चाहिँ हामी टप 12 हामी लाँदैछौँ। त्यो त अहिले भन्न मिल्दैन किनभने सबै ब्यान्डहरू एकसेक हुनुहुन्छ, किनकि जजलाई पनि एकदमै गाह्रो भयो अब के अरे सेलेक्सनको अर्को लेभलमा लानलाई पनि होइन, कम्पिटिसनमा सबै एकसेक आइरहनु हुन्छ आफ्नै रूपमा, अनि फेरि हामीले यसमा विशेष प्रायोरिटी चाहिँ हाम्रो ओरिजिनालिटीलाई दिएको थियौँ, भनेको मतलब तपाईँलाई हुबहु गीत जुन चाहिँ ओरिजिनल पहिलाको सिङ्गरहरूले अथवा जुन ब्यान्डले आफ्नो प्रस्तुति गर्नुभएको थियो त्यही सेम नबजाइकन कि हाम्रो आफ्नै उनीहरूले आफ्नो स्टाइलमा लगेर गर्नेहरूलाई बढी प्रायोरिटी दिनुभएको थियो, र जजहरूलाई जो यसले नै जित्छ भने हामी के अरे भन्न सकिँदैन किन भन्दाखेरि 101 ब्यान्डहरू हुनुहुन्छ, र हामी किनकि हामी भाग्यमानी पनि ठान्नुपर्छ कि हाम्रो फर्स्ट सिजनमै यो किसिमको ब्यान्डहरू प्रोफेसनल नै रूपमा आउने ब्यान्डहरू जुन किसिमले आउनुभयो त्यसमा आउँदाखेरि हाम्रो टिआरपीको अर्को एउटा पोइन्ट भन्दाखेरि जहाँसम्म लाग्छ ब्यान्डहरू राम्रो आएको कारणले गर्दाखेरि एउटा प्लस पोइन्ट कन्टेन्टको हिसाबमा जुन कुरा आएको थियो यो पनि एउटा प्लस पोइन्ट हो।